हृदयदेखि र हाम्रो यो क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रमको तर्फबाट हार्दिक स्वागत भन्न चाहन्छु। त्यसरी नै दाङ इसाई समुदायका विभिन्न सचिवालयका पद अधिकारीज्यूहरू र हामी यहाँ उपस्थित सबै जो आज यो क्रिसमस शुभकामनाको आदान प्रदानमा हामी भेला भएका छौँ। साँच्चै फेरि हामी चाहिँ यो क्रिसमस डे किन मनाइन्छ भन्ने कुरा पनि हामी जानकारी लिनेछौँ आजको यो पत्रकार सम्मेलनको बिचमा पनि यो कुरा पनि थाहा हुनेछ र भोलि हुने कार्यक्रम कसरी हुन्छ भन्ने कुरा पनि आज स्पष्ट कुरा हाम्रो बिचबाट पनि आउनेछ। त्यो चाहना के हो भने यो चाहिँ क्रिसमस डे अथवा क्रिसमस भन्ने चाड हाम्रो राष्ट्रिय चाड हुनुपर्छ भन्ने कुरा हामीलाई लागिरहेछ। त्यसले गर्दा हामीले यो कुरा पनि आज पत्रकारको बिचमा पनि यो कुरा दर्शाउनेछौँ। त्यही क्रममा अहिले हामी नेपालमा रहेका नेपाली क्रिस्चियनहरूले पनि त्यो चाड मनाउँदैछौँ। विशेष त अहिले दाङ जिल्लामा जिल्लाव्यापी रूपमा बृहत क्रिसमस र्याली तथा महोत्सव कार्यक्रम 2078 भनेर हामीले भोलिको दिनमा आयोजना गरेका छौँ दाङ इसाई समुदायले। त्यसले पनि कुनै आस्थाप्रति चाहिँ प्रश्न उठायो भने एकदमै तितो लाग्छ, तर कुनै पनि धर्मले चाहिँ एकदमै बढी चाहिँ कट्टरपन्थी हिसाबले त्यो हिन्दू धर्म किन्नुहोस्, त्यो मुस्लिम किन्नुहोस्, त्यो क्रिस्चियन किन्नुहोस्, त्यो बौद्धिस्ट किन्नुहोस्, त्यो जैन किन्नुहोस्, कुनै पनि धर्मले आफ्नो आस्थालाई चाहिँ कसैलाई असर नपर्ने गरी हामीले चाहिँ हाम्रा गतिविधिहरू सञ्चालन गर्नुपर्छ। विभेदकारी भाषाहरू प्रयोग गर्ने विभेदकारी कामहरू भइरहेको महसुस दुई तर्फबाट भइरहेको मैले देखेको छु। उहाँहरूले पनि त्यो क्रिस्टलाई नचिन्ने विश्वास नगर्नेहरूले पनि त्यो महसुस गरिराख्नु भएको छ भने हामीले पनि त्यही महसुस गरिराखेका छौँ। हामीले के भनिराखेका छौँ भने हामीले क्रिसमस क्रिस्चियनहरूले चाहिँ हामीलाई विभेद गरिएको छ, सौतेले व्यवहार गरिएको छ भन्ने हामीलाई त्यो लागिरहेको छ। र हामीले धर्मान्तरणको कुरा गर्दाखेरि हामीले धर्मान्तरण गर्ने कुराहरूमा भन्दा पनि परमेश्वरको सत्यतालाई बताउने कामहरू हामीले गर्छौँ, यो वास्तविक हो, हामीले लुकाउन सक्दैनौँ। किनभने परमेश्वर को हुनुहुन्छ र परमेश्वर हाम्रो निम्ति किन आउनुभयो र हामी को हौँ भन्ने कुरा चाहिँ हामीले बताउनै पर्छ, बताउँछौँ हामीले। तर जुन कुरो गर्नुभयो पैसाको लोभ लालचका कुराहरू, यदि यस्ता कुराहरू भेटिन्छन् भने त्यो कुरो चाहिँ हामीलाई भन्नुहोस् पनि भन्छौँ हामीले, हामीले यस्ता कुराहरू गर्दैनौँ। यदि कसैले गरिहालेका छन् हाम्रा साथीभाइहरू, हाम्रो इष्टमित्रले, हाम्रा समुदायका व्यक्तिहरूले ती कुरो गर्दै हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई हामी कहाँ ल्याउनुहोस्।